दर्शकबिन नमस्कार। राप्ति दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामीले यस कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको विशेष अतिथि कार्यक्रममा हामीले एकजना अतिथि निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ निल हीरा समाज मध्यपश्चिम कार्यक्रम संयोजक शिल्पा चौधरी हुनुहुन्छ। निल हीरा समाज सर्वप्रथम के हो र यसले के काम गर्दैछ, कुन क्षेत्रमा रहेर यो काम गरिरहेको छ, यसले के कस्ता कार्यक्रमहरू आफ्नो अगाडि बढाइरहेको छ, यही सेरोफेरोमा आजको संवाद हामी केन्द्रित राख्नेछौँ। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। सर्वप्रथम यहाँ आबद्ध हुनुहुन्छ निल हीरा समाज अर्थात् ब्लु डायमन्ड सोसाइटी। हजुर, के हो यो निल हीरा समाज भने? निल हीरा समाज भनेको अहिले हाम्रो नेपालमा सुरुमा 2001 चाहिँ हाम्रो स्थापना भएको हो काठमाडौँमा। त्यतिखेर तपाईँको यो ब्लु डायमन्ड सोसाइटी इस्टाब्लिस गर्ने बेला चाहिँ हाम्रो एकदमै धेरै च्यालेन्जहरू आएको थियो। त्यतिखेर समाजले यो तपाईँको भनौँ न सोसाइटी, तपाईँको यो यहाँको यो पब्लिकहरू, तपाईँको यो नेपालको गभर्मेन्टले यो समलिङ्गी टेसुलिङ्गी भनेको के हो त्यतिखेर बुझेको थिएन। र 2001 इस्टाब्लिस गर्ने बेला त्यतिखेर हाम्रो समाज कल्याण परिषदमा तपाईँको दर्ता गर्ने बेला चाहिँ एकदमै धेरै च्यालेन्जहरू आएको थियो। त्यतिखेर 2001 धेरै समलिङ्गी टेसुलिङ्गी साथीहरू खुलेर आउनु भएको थिएन। त्यतिखेर हाम्रो यो संस्था इस्टाब्लिस गराउने बेला चाहिँ हाम्रो सुनिल बाबु पन्त चाहिँ उहाँले चाहिँ एकदमै धेरै चाहिँ उहाँले चाहिँ स्ट्रगल गर्नुभएको थियो। र त्यसपछि अहिले 2009 चाहिँ हामी डाङमा चाहिँ यो निल हीरा समाज चाहिँ हामी शाखाको रूपमा चाहिँ हामी इस्टाब्लिस गऱ्यौँ। त्यतिखेर चाहिँ 2009 चाहिँ धेरै मैले पनि च्यालेन्जहरू डाङमा भोग्नु पऱ्यो। इभन म डाङकै एउटा तपाईँको तेस्रो लिङ्गी देउखरी मेरो घरे मजगाउँ हो। र तपाईँको यो संस्था मैले जब इस्टाब्लिस गर्नको लागि म यहाँ डाङमा काठमाडौँबाट यहाँ आएँ। आइसकेपछि चाहिँ त्यतिखेर धेरै मैले च्यालेन्जहरू भोग्नु परेको थियो। त्यतिखेर समाजमा अब कस्तो खालको यो कुन प्रकृतिका मान्छेहरू हुन्, यिनीहरूले समाज बिगार्छन्, यिनीहरू यस्तो खालको कहाँबाट आए त भन्ने खालको धेरै मान्छेमा क्युरियोसिटी मैले देखेँ होइन। निल हीरा समाज इस्वी सम्बत 2001 काठमाडौँमा दर्ता। हजुर। र त्यसपछि दर्ता विस्तार गर्ने अथवा शाखा विस्तार गर्ने क्रममा 2009 तपाईँले दाङमा पनि दर्ता गर्नु अथवा स्थापना गर्नु। र समष्टिगत रूपमा भन्नुपर्दा यो यहाँले भन्नुभयो कि समलिङ्गी तेस्रो लिङ्गी अर्थात् त्यो अन्तर्गत रहेर काम गर्ने एउटा संस्था हो, यसरी बुझौँ। निल हीरा समाज भनेको समलिङ्गी तेस्रो लिङ्गीको हक हितमा काम गर्ने संस्था हो र त्यसरी 2001 नेपालमा काम गर्दै आएको छ आजभन्दा 17 पहिलादेखि। अब यहाँले भन्नुभयो कि समलिङ्गी तेस्रो लिङ्गी भन्नुभयो, सर्वप्रथम त लिङ्ग, लिङ्ग कसरी बुझ्ने, के हो लिङ्ग भने? लिङ्ग भनेको चाहिँ अहिले तपाईँको यो समाजमा चाहिँ अहिले पनि मान्छेलाई के कन्फ्युजन छ भनेपछि चाहिँ मान्छे जन्मिँदाखेरि महिला र पुरुष मात्रै जन्मिन्छ भन्ने खालको समाजमा अहिले पनि सोच छ। तर यो एकदमै यो गलत हो, किनभने यो समाजमा मान्छे जन्मिँदाखेरि तिन प्रकृतिको मान्छे जन्मिने रहेछ। र सुरुमा जन्मिने बेला चाहिँ एउटा तपाईँको लिङ्ग तपाईँको छुट्याउने बेला चाहिँ एउटा तपाईँको महिला, एउटा पुरुष र एउटा तपाईँको अन्तर्लिङ्गी भनेर चाहिँ छुट्टिन्छ, सुरुमै छुट्टिन्छ। जसको तपाईँको लिङ्ग अस्पष्ट हुन्छ उसको महिलाको पनि हुँदैन, पुरुषको पनि हुँदैन, त्यसलाई चाहिँ हामी अन्तर्लिङ्गी यानि कि इन्टरसेक्स भनेर चाहिँ हामीले चाहिँ त्यो क्याटेगोरीमा राखेका छौँ। र जो तपाईँको अहिले बालक भएर जन्मिएको हुन्छ त्यो बच्चा चाहिँ तपाईँको हुर्कने क्रममा चाहिँ उसले जुन समाजले एउटा टोकेको भूमिका छ कि एउटा छोरा मान्छे जन्मिसकेपछि चाहिँ उसले चाहिँ विवाह गरोस्, उसले चाहिँ जुन समाजले टोकेको जुन अब छोरा मान्छेले के काम गर्नुपर्छ, उसको शारीरिक बनावट कस्तो खालको हुनुपर्छ, जुन समाजले टोकेको भूमिका छ त्योभन्दा फरक तरिका त्यो बालक चाहिँ तपाईँको उसको झुकाव हुँदै जान्छ। जुन कि तपाईँको बालक भएर जन्मे पनि हुर्कने क्रममा चाहिँ उसको चाहिँ महिला जस्तो स्वभाव हुने, उसले चाहिँ आफूले चाहिँ महिलाको रूपमा चाहिँ परिणत गर्न खोज्ने, र उसले चाहिँ आफ्नो जीवनसाथी पनि उसले चाहिँ
पुरुषलाई नै मन पराउने खालको यो प्रकृतिको मान्छे पनि तपाईँको जन्मिने रहेछ र अर्को चाहिँ तपाईँको महिला भएर जन्मिसकेपछि चाहिँ ऊ हुर्कने क्रममा चाहिँ महिला जस्तो स्वभाव नभएर चाहिँ ऊ चाहिँ पुरुष जस्तो स्वभावको चाहिँ हुँदै जान्छ भनेपछि ऊ चाहिँ महिलासँग के अरे पुरुषसँग विवाह नगरेर चाहिँ उसले चाहिँ महिलालाई महिलासँग चाहिँ उसले चाहिँ आफ्नो अट्र्याक्सन आफ्नो माया प्रेम गाँच्न खोज्ने रहेछ नजिक हुने रहेछ उसको झुकाव हुने रहेछ भनेपछि यस्तो खालको तपाईँको समाजले जुन टोकेको भूमिका छ त्यसको ट्याक्क तपाईँको अपोजिटमा चाहिँ उसले चाहिँ जाने रहेछ भनेपछि यो क्याटेगोरीको मान्छे चाहिँ हाम्रो उसमा चाहिँ यो ब्रुडाइन सोसाइटीले यानि कि इन्टरनेसनल उसमा चाहिँ हामीले चाहिँ छवटा क्याटेगोरीमा चाहिँ हामी राखेका छौँ अन्तरलिङ्गीलाई छवटामा होइन समलिङ्गी र तेस्रो लिङ्गी थोरै यो जैविक लिङ्ग भन्छ नि जैविक लिङ्गी भने के नि यो जैविक लिङ्ग भनेको चाहिँ तपाईँको यो अघि नै मैले भने कि जन्मिने बेलै चाहिँ तपाईँको जुन समाजले जुन अब यो भगवान्कै उसमा चाहिँ प्रकृतिमा चाहिँ जन्मिँदाखेरि उसले चाहिँ पुरुष नै के अरे बालक नै भएर जन्मिन्छ र उसले चाहिँ तपाईँको बालिका भएर जन्मिन्छ त्यसले चाहिँ अब जैविक लिङ्ग भन्ने भयो र उसको चाहिँ तपाईँको हुर्कने क्रममा उसको जुन आफ्नो छुट्टै खालको उसको पहिचान बन्दै जान्छ त्यसले चाहिँ हामी चाहिँ सामाजिक लिङ्ग भन्ने गर्छौँ जैविक लिङ्ग र सामाजिक लिङ्ग उस्तै उस्तै एउटै हो अब तपाईँको जैविक लिङ्गमा चाहिँ जन्मिने बेला उसको आवभाव उसको क्याटेगोराइज उसको छुट्टिएको हुँदैन जसले गर्दाखेरि चाहिँ अहिले पनि समाजमा यो छोरा भएर यसले जन्मिएको थियो तर किन यो केटी जस्तो भयो भन्ने खालको जैविक लिङ्गमा छ भने चाहिँ सामाजिक लिङ्गमा चाहिँ उसले चाहिँ आफ्नो पहिचान अनुसारले चाहिँ उसले चाहिँ बाँच्नुपर्छ समाजले टोकेको भूमिका जुन छ त्यसले उ आफ्नो निर्वाह गर्न सक्नुपर्छ यानि कि म इभन म एउटा तेस्रो लिङ्गी भएँ होइन अहिले चाहिँ म तपाईँको जैविक लिङ्ग मेरो हिजोको दिनमा मैले बालक भएर जन्मे पनि अहिले हुर्कने क्रममा र अहिले मेरो त्यो सामाजिक लिङ्गमा चाहिँ अहिले म तेस्रो लिङ्गीमा भएँ होइन र अहिले म अब धेरै कुराहरू अब अहिले सर्जरी गरेर मैले चेन्ज पनि गरिसकेको छु होइन गरिसकेको छु भनेपछि जुन समाजले एउटा टोकेको भूमिका छ त्यो अब त्यो हामी सामाजिक लिङ्गमा पऱ्यो भने जैविक लिङ्गमा चाहिँ तपाईँको के अरे हजुर महिला पुरुष र तपाईँको अन्तर्लिङ्गी भनेर चाहिँ त्यसमा जन्मिने अन्तर्लिङ्गी र तेस्रो लिङ्गी भनेको एउटै हो होइन अलिकति त्यसमा डिफ्रेन्स छ यो अन्तर्लिङ्गी भनेको चाहिँ अहिले पनि अब हाम्रो उसमा त अब त अन्तर्लिङ्गी होस् अब त अब तेस्रो लिङ्गी होस् भन्दा पनि अब तेस्रो लिङ्गीले पनि अन्तर्लिङ्गी नै भनिदिन्छ अहिले पनि सोसाइटीमा होइन र अन्तर्लिङ्गीले पनि तेस्रो लिङ्गी भनिदिन्छ होइन यो चाहिँ अब जो अब अलिकति हाम्रो यो प्रकृतिको मान्छे अलिकति डिफ्रेन्स छ भन्नुभयो नि यहाँले डिफ्रेन्स छ किनभने अब यो अन्तर्लिङ्गीमा चाहिँ उसको चाहिँ लिङ्गमा चाहिँ अस्पष्ट हुन्छ उसको तपाईँको बालक को पनि हुनसक्छ के अरे पनि हुनसक्छ त्यसमा दुइटा लिङ्ग हुनसक्छ भने यो तेस्रो लिङ्गीहरूमा चाहिँ प्राय चाहिँ मैले देखेँ अनुसार चाहिँ उहाँहरूको चाहिँ लिङ्ग चाहिँ तपाईँको मेलकै हुन्छ मेलकै हुन्छ जुन मेलकै हुन्छ तर उनीहरू चाहिँ अब तपाईँको जुन सेक्सुअल अट्र्याक्सनमा चाहिँ उहाँले चाहिँ फिमेलसँग उनीहरूको चाहिँ अट्र्याक्सन चाहिँ हुँदैन उहाँहरू चाहिँ के अरे पुरुषसँगै चाहिँ उहाँहरूको झुकाव हुन्छ र उहाँहरूले चाहिँ आफूले महिलाकै रूपमा चाहिँ परिणत गर्न चाहिँ खोज्नुहुन्छ र अहिले ओभरअल तपाईँको ओल्डमै विश्वमै तपाईँको धेरै तपाईँको मान्छेहरू चाहिँ अब तेस्रो लिङ्गी नै छन् अन्तर्लिङ्गी भन्दा पनि मार्क चाहिँ तेस्रो लिङ्गी चाहिँ धेरै छ पीडा भोग्नु पर्यो हजुर परिवारभित्रै पहिलो पीडा त्यसपछि अब रोजगार कुरा शिक्षा स्वास्थ्य राजनीति विभिन्न क्षेत्रमा यहाँहरूलाई पीडा नै छ भेदभाव पनि त्यस्तै छ भेदभाव पनि हुन्छ हरेक क्षेत्रमा भेदभाव छ कानुनी उपचारका कुरा गर्नुपर्दा कानुनमा भेदभाव छ कि छैन अथवा कानुनी उपचारका कुरा गर्नुपर्दा यहाँले कानुनमा कानुनको शरण लिनुपर्दाको अवस्था के छ यो अब कानुनको कुरा गर्नुपर्दा भर्खर अब हाम्रो खुसीको कुरा संविधान बन्यो होइन त्यसमा चाहिँ अब तपाईँको नागरिकताको कुराहरू समानताको हकमा सामाजिक सुरक्षाको हकमा चाहिँ अब हाम्रो केही कुराहरू खुलाएको छ म पनि संविधान बोलेको छ हजुर बोलेको छ र मैले एउटा तेस्रो लिङ्गको नागरिकता पनि मैले यो ल्याङबाट मैले प्राप्त गरिसकेको छु कानुन सम्बन्धी हामीले जिज्ञासा किन राख्न खोज्यौँ भने धेरै वर्ष पहिलाको कुरो हो रे दाङमा एकजना तेस्रो लिङ्गीलाई बलात्कारको केस लागेको थियो अरे हजुर त्यो भएर कानुन पनि त्यति कानुनले पनि यहाँहरूलाई राम्रो रिस्पोन्स गर्न नसकेको भन्ने आछ नि हो साँच्चै हो दाङमा तेस्रो लिङ्गीलाई बलात्कारको केस लाग्यो सत्य हो एकदमै
तपाईको के भन्छ रे डाङमा पहिला तपाईको एकजना साथीलाई अब त्यो हुँदाखेरि चाहिँ त्यो कुरा राख्दाखेरि चाहिँ तपाईको प्रशासनमा चाहिँ यो हुनै सक्दैन भन्ने खालको कुरा चाहिँ उहाँले गर्नु भएको थियो र तपाईको यो कानुनी रूपमा पनि तपाईको अलिकति कोही टेस्रोलिङ्गी तपाईको आफ्नो केस लिएर जाँदाखेरि चाहिँ तपाईको अलि खिल्लीमा उडाइदिने सिरियस नभइदिने टेस्रोलिङ्गी पनि बलात्कार हुन्छ र भन्ने खालको तपाईको क्वेसनहरू गरिदिने त्यो खालको तपाईको प्रविधि अहिले पनि छ तपाईँको काठमाडौँमा पनि तेस्रो लिङ्गी बलात्कार भएको कि तेस्रो लिङ्गीले बलात्कार गरेर तेस्रो लिङ्गी जेल भएको भन्थे नि हो होइन होइन तेस्रो लिङ्गी तपाईँको बलात्कार भएको बलात्कार भएको तेस्रो लिङ्गी बलात्कार भएको तर त्यो केस चाहिँ ह्यान्डल गर्नु भएन काठमाडौँमा पनि तपाईँको अस्ति भर्खर भएको थियो र दुईजना प्रहरीले नै गरेको थियो त्यसलाई त होइन र तपाईँको त्यसलाई पनि तपाईँको सिरियस लिएन पुलिसले भनेपछि अहिले पनि तपाईँको तेस्रो लिङ्गीको लागि कानुन फिटलो नै छ हामी अब कुनै पैतृक सम्पत्तिको लागि चाहिँ हामी जानुपर्दा बलात्कार मात्र होइन पैतृक सम्पत्तिको लागि कुनै माग्न जानुपर्दा अहिले पनि तपाईँको तेस्रो लिङ्गीलाई पनि यस्तो चाहिन्छ र भन्ने खालको कुराहरू गरिदिने सिरियस नभइदिने अहिले पनि छन् र हिजोको दिनभन्दा अब केही हदसम्म त अहिले मान्छेहरू अब पुलिस प्रशासनदेखि लिएर तपाईँको राजनीतिक दलहरू अब अहिले तपाईँको ठुला निकायका मान्छेहरू केही तपाईँको हदसम्म अब उहाँहरू सेन्सिटाइज त हुनुभएको छ तर पूर्ण रूपमा जसरी एउटा म महिला हुँ र एउटा म पुरुष हुँ म यो देशको सामाजिक के अरे यो देशको अधिकारमा उपभोग गर्न पाएको छु त्यो खालको हामीले चाहिँ महसुस गर्न सकेका छैनौँ अहिले पनि हामी सकेका छैनौँ हजुर संविधानले केही कुराहरू केही अधिकारहरू जस्तै नागरिकता सम्बन्धी र केही अधिकारहरू जुन सम्बोधन गरेको छ यो पर्याप्त छ अथवा के गरिदिएपछि हुन्थ्यो जस्तो लाग्छ संविधानले अब यो तपाईँको अहिले म एउटा नागरिकता त पाएँ तर मेरो नाम त मेरो छुट्टै छ नि त आज तपाईँहरूले मलाई यहाँ शिल्प भनेर मलाई सम्बोधन गरिराख्नु भएको छ र सबैले मलाई शिल्पै भनेर मलाई चिन्छ होइन र हिजोको दिनमा मेरो नागरिकतामा चाहिँ तपाईँको लिङ्गमा चाहिँ पुरुष लेखिदिएको थियो र मेरो नाम पनि तपाईँको बलबहादुर चौधरी भनेर थियो होइन थियो तर अहिले चाहिँ तपाईँको शिल्पा र बलबहादुर चौधरीमा त धेरै फरक छ नि त म त बलबहादुर चौधरी भने पुरुष भयो शिल्पा भने महिला भयो तर मेरो नागरिकतामा अहिले के छ भनेपछि मेरो नामै त्यही नै छ अहिले पनि बलबहादुर चौधरी नै छ र मेरो लिङ्गमा चाहिँ अन्य भनेर उहाँले चाहिँ खुलाइदिनु भएको छ त्यो चाहिँ मलाई सजिलो भएको छ जे जस्तो भए पनि होइन तपाईँलाई शिल्पा चौधरी नै भनेर नागरिकता दिन किन इन्कार गरेको छ अहिले चाहिँ तपाईँको सर्वोच्च अदालतले चाहिँ आफ्नो जे नाम छ त्यही नामबाट चाहिँ नागरिकता पाउनुपर्छ नागरिकता फेरबदल गर्नुपर्छ भनेर चाहिँ तपाईँको सर्वोच्चले चाहिँ तपाईँको ऊ गरिसकेको छ निर्णय गरिसकेको छ अब म चाहिँ अब तपाईँको शिल्पबाट नागरिकता पाउँछु मैले नाम चेन्ज गर्न पाउँछु तर अझै चाहिँ तपाईँको लागू भएको छैन तर अस्ति भर्खर निर्णय भएको छ अब तपाईँको हुन्छ यो अहिले तपाईँलाई बलबहादुर चौधरी र शिल्प चौधरी एउटै व्यक्ति हुन् भनेर प्रमाणित गरिदिएको छ तर नागरिकता शिल्प चौधरी भनेर अहिले चाहिँ तपाईँको सर्वोच्चले चाहिँ मैले शिल्पबाट नागरिकता पाउनुपर्छ भनेर चाहिँ सुप्रिम कोर्टले चाहिँ बोलिसकेको छ निर्णय गरिसकेको छ अब चाहिँ मैले पहल गरेको छु त्यसको लागि फैसला भइसकेको छ अब शिल्प चौधरीबाट तपाईँले लिन्छु नागरिकता बनाउनुहुन्छ हजुर यहाँले भन्नुभयो कि अब स्वास्थ्य क्षेत्रमा पनि हामीले पीडा भोग्नु परेका छन् भेदभावका कुरा छन् भन्नुभएको छ शिक्षामा पनि छ भन्नुभएको छ शिक्षामा कस्तो किसिमको शिक्षा आर्जन गर्दा भेदभाव हुने गाह्रो हुने अथवा शिक्षा पढिसकेपछि भेदभाव हुने कस्तो भन्नुभयो शिक्षामा यो शिक्षामा त तपाईँको फर्स्ट अफ अल त कोही तेस्रो लिङ्गी पढ्न गएको छ उसको आवभाव महिला जस्तो छ भने उसकै साथीहरूले उसले चाहिँ डिस्क्रिमिनेसन गर्छन् डोमिनेट गर्छन् प्लस तपाईँको सरले नै किन यो केटी जस्तो यसले स्वभाव गर्छ केटा जस्तो गर भनेर तपाईँको धम्काउने प्लस तपाईँको अब एउटा तेस्रो लिङ्गीसँग उसको इन्कम जेनेरेसन उसको तपाईँको भनौँ न उसको ब्याक सपोर्ट जुन फाइनेन्सियल हुन्छ त्यो हुँदैन जसले गर्दाखेरि जसरी एउटा तपाईँको छात्रवृत्तिको उसमा चाहिँ हामीले छैन जसले गर्दाखेरि तपाईँको स्कुलबाट कतिपय हाम्रो एकजना तेस्रो लिङ्गी साथीहरू हुन्छ भूमिका श्रेष्ठ उहाँले चाहिँ स्कुलबाट तपाईँको निष्कासन गरिदिएको थियो र यही तपाईँको किन केटी जस्तो व्यवहार गर्यो भनेर चाहिँ उसले निकालिदियो स्कुलबाटै तपाईँको निकालिदियो र यहीँ तपाईँको एउटा हाम्रो साथी छ गरुवामा
हुनुहुन्छ हाम्रो लक्ष्मी भनेर उहाँलाई चिन्छौँ. उहाँलाई पनि तपाईँको स्कुलमा केटी जस्तो यसले स्वभाव गर्छ भन्ने खालको चाहिँ धेरैले भनेपछि चाहिँ उसले आफै उसको मनोबल घटेर उसले पढ्न छोड्यो भनेपछि तपाईँको शिक्षा क्षेत्रमा अहिले पनि तपाईँको धेरै अहिले टिचर जस्तो मान्छेहरू अहिले टेस्ट लिङले सम्मान गर्नुपर्छ. यहाँहरूको तपाईँको प्राइभेसी कुरालाई बाहिर तपाईँको लिकआउट गरिदिनु हुँदैन, मेन्टेन गर्नुपर्छ भन्ने खालको त्यो खालको कन्सेप्ट अहिले पनि छैन. र तपाईँको छात्रवृत्तिमा टेस्ट लिङ्गीलाई पनि हामीले यहाँले पनि प्राथमिकता दिनुपर्छ, यहाँले पनि यहाँहरूको लागि पनि हामी केही सोच्नुपर्छ भन्ने खालको अहिले पनि तपाईँको छैन भनेपछि तपाईँको भेदभाव त छ नि. रोजगारका कुरा गर्नुपर्दा रोजगारमा कसरी भेदभाव भयो, कसरी यहाँलाई भेदभाव भएको अनुभव भयो? अब म तपाईँले आफ्नै एक्सपिरियन्स भन्छु, म एउटा टेस्टलिङ्गी व्यक्ति हुँ होइन. अब मेरो नागरिकता छ टेस्टलिङ्गी कि अहिले म बनाइसकेँ. अब म कुनै तपाईँको सङ्घ संस्थामा जाँदाखेरि अब टेस्टलिङ्गी अब यसको दिनुहुन्न यस्तै हो भने अब मलाई तपाईँको उनीहरू सर्टलिस्टमै पाएन. मसँग एक्सपिरियन्स छ नि, म गर्न सक्छु नि, मसँग त्यो खालको क्यापेसिटी छ नि, तर म त्यो हुँदा हुँदै पनि मैले ब्याक हुन्छु. र तपाईँको अहिले हेर्नुहुन्छ के भन्छ अरे के अरे लोकसेवाहरू खुल्छ, अब त्यहाँ कहाँ हाम्रो लागि कोटा छुट्टिन्छ, यतिजना तपाईँको पुरुष यतिजना महिला भनिदिन्छ, यतिजना अन्य भनेर त्यसो लिङ्गी भनेर कहाँ खुल्छ, खुल्दै खुल्दैन नि. भनेपछि त तपाईँको सरकारले दुईजना भयो नि, एकजना भयो नि, तिनजना भयो नि खोल्नुपर्छ पर्दैन. त्यसो लिङ्गी पनि त तपाईँको एजुकेटेड छ नि, धेरै छ नि, तपाईँको डिग्री लेभलका छन्, तपाईँको ब्याचलर लेभलका छन्, तपाईँको धेरै एक्सपिरियन्स भएको धेरै तपाईँको एजुकेटेड साथीहरू छन् नि, क्यापेसिटी भएको छन् नि, सक्षम छन् नि, तर तपाईँको कोटा छुट्याइदिन्न भनेपछि छ नि तपाईँको धेरै छ. अहिले कुनै तपाईँको नेपालमै कोही टेस्ट लिङ्गी तपाईँको सरकारी जागिर खाएको छ? एउटा पनि छैन, एउटा पनि छैन. जति छन् यो ब्लु डायमन्ड सोसाइटीमा छन्, त्यो बाहेक तपाईँको अन्तर्सङ्घ संस्थाले न हामीले दिन्छ न तपाईँको गभर्मेन्टमा हामी पाउँछौँ. भनेपछि त हामी कहाँ तपाईँको रोजगारको क्षेत्रमा पाएका छौँ? भनेपछि यसमा त तपाईँको राजनीतिक दल होस्, तपाईँको गभर्मेन्ट होस्, यहाँको तपाईँको सङ्घ संस्था होस्, पब्लिक होस्, तपाईँको सोच्नु पऱ्यो नि यो समुदायले पनि दिनुपर्छ भनेर. मसँग तपाईँको क्षमता हुँदैन, मैले ब्याग भएर बस्नु परेको छ. जुन तपाईँको एउटा पुरुषले पुरुष होस् या महिला होस् त्योभन्दा बढी मैले राम्रो काम गरेर देखाउन सक्छु नि, तर म त्यो तपाईँको ब्याग भएर बसेको छु भनेपछि यो त सोच्नु पऱ्यो नि त सरकारले होस् या तपाईँको राजनीतिक दलले होस्. यसरी रोजगारमा पनि भेदभाव भएको छ, यहाँहरूको लडाइँ अझै जारी छ, जारी छ. यसबाट सन्तुष्ट हुनुहुन्न? सामान्यतया नागरिकताका समस्या समाधान गरेर सामान्यतया अब ब्लु डायमन्ड सोसाइटीलाई केही आर्थिक नेपाल सरकारले आर्थिक रकम विनियोजित गरेर त्यसमा यो सन्तुष्ट हुने अवस्था छैन? छैन छैन. अब भनौँ म एउटा टेस्टलिङ्गी शिल्पा आज म एउटा पुरुषसँग मैले बिहा गरेर बसेको छु, बिहा गरेर बसेको छु, तर तपाईँको नेपाल सरकारले चाहिँ अहिले पनि तपाईँको समलिङ्गी विवाहलाई मान्यता दिन सकेको छैन. तपाईँको अहिलेसम्म विश्वमा 16 देशले तपाईँको समलिङ्गी विवाहलाई मान्यता दिइसकेको छ. अहिले तपाईँको विवाह दर्ता भएको छैन? छैन छैन, मेरो छैन. के विवाह दर्ता नै गराउन जानुभयो? नै नै, तपाईँको अहिले नेपालमा समलिङ्गी विवाहलाई पनि मान्यता दिनुपर्छ भन्ने खालको तपाईँको अहिले पनि लिगल रूपमा तपाईँको छैन. मैले अघि नै भनिसकेँ, तपाईँको अमेरिका जस्तो देशले बाराक ओबामाको पालामा उहाँलाई चाहिँ समलिङ्गी विवाहलाई मान्यता दिनुपर्छ भनेर उहाँकै पालामा गऱ्यो, बाराक ओबामाको पालामा गऱ्यो. भनेपछि नेपालले चाहिँ तपाईँको यसलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ. म जस्तो व्यक्ति धेरै तपाईँको नेपालमा बिहा गरेर बस्नु भएको छ, र तपाईँको अहिले नेपाल सरकारले पनि यो विषयमा त धेरै सेन्सिटिभ त भएको छ, र हाम्रो समलिङ्गी विवाहलाई चाहिँ मान्यता दिनुपर्छ भने चाहिँ तपाईँको सर्वोच्च यो समलिङ्गी विवाहलाई कानुनी मान्यता दिँदा सरकारलाई के अप्ठ्यारो रहेछ? केही पनि पर्दैन नि, के पर्छ सरकारले अप्ठ्यारो? अब तपाईँको एक त हामी यति थोरै व्यक्ति हामी जन्मिन्छौँ, र तपाईँको अब हामीलाई मन पराउने मान्छे तपाईँको होला, र जसरी मेरो बुढाले मलाई आज विवाह गर्नुभएको छ, जसरी म एउटा चौधरी समुदायमा जुन खालको एउटा चौधरी कल्चर अप्नाएर एउटा महिलालाई विवाह गर्छन् त्यसरी मलाई भित्राउनु भएको छ, भनेपछि तपाईँको नेपाल सरकारले समलिङ्गी विवाहलाई मान्यता दिँदैमा तपाईँको भट्टाभुङ्गै हुनुपर्छ भन्ने त छैन, होइन. अब मेरो इच्छा चाहने यस्तै छ भने त के गर्ने, दिनु पऱ्यो के अरे. तपाईँको अब त्यत्रो धनी धनी देशहरूले तपाईँको भनौँ न मैले अघि नै भने अमेरिकाले दिइसकेको छ, उसले केही नसोचिकन त उसले त निर्णय गरेन भनेपछि नेपाल सरकारले त गर्नु पऱ्यो के अरे यो कुरालाई. हजुर, समस्या छैन समलिङ्गी विवाहलाई कानुनी मान्यता छैन, समस्या छैन, केही पनि छैन. अब तपाईँ मध्यपश्चिमकै सेरोफेरोमा रहेर अहिले काम गर्दै हुनुहुन्छ, यहाँले भन्नुभयो कि दाङको संख्यात्मक डाटा पनि भन्नुभयो, मध्यपश्चिममा कति छ त, कति सङ्ख्यामा तेस्रो लिङ्गीहरू छन् र अवस्था के कस्तो छ, कस्तो अवस्थाबाट अहिले गुज्रिराखेका छन्, क्याम्पिङ गरेको अवस्था छ अथवा घर घरमै बस्छन्, ब्यारेक सिस्टम कसरी राख्नु भएको छ?
यसमा चाहिँ अब हाम्रो बढी जसो टिसुलिङ्गी साथीहरू चाहिँ आफ्नो घर परिवारमा बस्न नसकेर चाहिँ कतिपय साथीहरू चाहिँ इन्डियामा गएर नाचगान गर्नुहुन्छ, उतैतिर रमाउनुहुन्छ, बस्नुहुन्छ, भारततिर पलायन हुनुभएको छ। र कतिपयले चाहिँ अब हामीले चाहिँ ब्लु डायमन्ड सोसाइटीले चाहिँ एउटा डोनर डिपेन्डेन्ट अर्गनाइजेसन हो होइन, र त्यो के अरे आफ्नो जति लिमिट बजेट हुन्छ त्यसमै रहेर काम गर्नुपर्छ। र अहिले चाहिँ हाम्रो सबै त्यसो लिङ्गी साथीहरूले अब ब्लु डायमन्ड सोसाइटीले जागिर दिनु त सक्दैन। अब उहाँहरूको लागि चाहिँ एडभोकेसीको पार्ट तपाईँको यौन स्वास्थ्यको कुरालाई लिएर चाहिँ यो ब्लु डायमन्ड सोसाइटी आज यहाँ स्थापना भएको छ नेपालमा र डाङमा, भनेपछि चाहिँ उहाँहरूको लागि चाहिँ हकहितको लागि चाहिँ बोल्ने अधिकार कसरी स्थापित गर्ने, कसरी हामी नियम कानुनमा हाम्रो अधिकारले पनि सुनिश्चित गराउने खालको कुरालाई लिएर चाहिँ हामी अगाडि बढेका छौँ। र अहिले डाङमा चाहिँ उहाँहरूको लागि चाहिँ एडभोकेसीको पार्टले अगाडि बढाउने चाहिँ हामी गरेका छौँ र सबैले हामी जागिर दिएका छैनौँ। तर उहाँहरूको चाहिँ सेक्सुअल ओरिएन्टेसनको कुराहरूदेखि लिएर उहाँहरूको तपाईँको फ्यामिलीमा कसैले तपाईँको डिस्क्रिमिनेसन गरेको छ, उसको सोसाइटीमा के गाह्रो भएको छ भने त्यो कुरालाई चाहिँ चिरफार गर्न चाहिँ हामी अगाडि तत्पर छौँ र सबैको सबैले चाहिँ हामी अब युनिटी चाहिँ बनाइराखेका छौँ। अवस्था पहिला जस्तै छ अथवा अलिक खुल्ने अवस्था छ, खुलेर आउने अवस्था छ कि छैन अझै पनि? जस्तै अब 2001 ब्लु डायमन्ड सोसाइटीले यो क्षेत्रमा काम गर्यो, लगभग 17 भयो काम गरेको, हामी 2017 छौँ अहिले। भनेपछि यति बेला तेस्रो लिङ्गी साथीहरू खुलेर आउने, तपाईँहरूको सम्पर्कमा आउने अथवा घरभित्रै पनि खुलेर खुल्न सक्ने अवस्था छ कि छैन? अब यसमा तपाईँको मैले अघि नै भने 2001 इस्टाब्लिस गर्ने बेला चाहिँ जम्मा 9 उहाँहरूले स्थापना गर्नुभयो र अहिले 9 खोज्नु पनि त्यति बेला गाह्रो भएको थियो 2001। र डाङमा आउँदाखेरि त्यतिखेर मैले डाङको टेस्ट लिङ्गी भनेकै हामी 3 थियौँ। भनेपछि आज तपाईँको आएर यो 2017 चाहिँ हामी तपाईँको नेपालमै 800,000 पुगिसकेको छौँ भने डाङमा तपाईँको 1200 पुगिसकेको छौँ भने त एकदमै राम्रो छ नि। तपाईँको खुल्ने वातावरण साथीहरूको एकदमै बढिराखेको छ र हामीसँग तपाईँको दिन प्रतिदिन टच भइराख्ने, तपाईँको कोअर्डिनेसन भइराख्ने, तपाईँको हामीसँग तपाईँको भेटघाट गरिराख्ने, तपाईँको जस्तो मिडियाबाट होस् अब अफिसकै तपाईँको इन्फर्मेसनबाट होस्, धेरै साथीहरू चाहिँ अहिले खुल्ने वातावरण चाहिँ सहज भएको छ र हिजोको दिन भन्दा चाहिँ आज चाहिँ उहाँहरूको लागि चाहिँ अब सोसाइटीले अलिकति हेर्ने दृष्टिकोण, तपाईँको गभर्मेन्टले हेर्ने दृष्टिकोण र कतिपयको फ्यामिलीले पनि अलिकति सेन्सिटाइज चाहिँ केही इम्प्रुभ चाहिँ केही हदसम्म चाहिँ भएको छ। अहिले अलिकति भए पनि राहत ब्लु डायमन्ड सोसाइटीले गर्दा केही खुल्ने अवस्था आएको छ। हजुर अलिकति यहाँहरूले भेदभावका कुरा गर्नुभयो, हरेक क्षेत्रमा भेदभाव भएको छ भन्नुभएको छ, स्वाभाविक पनि छ। जस्तै रोजगारका कुरा, शिक्षा स्वास्थ्यका कुरा होइन, त्यसपछि तपाईँको अब अन्य क्षेत्रका कुरा, अब लोकसेवा आयोगमै जागिरी खाने कुरा, त्यसमा पनि भेदभाव भएको छ भन्नुभएको छ, भेदभाव छ पनि देखिया पनि छ। तर कतिपय ठाउँमा फेरि तेस्रो लिङ्गीहरू पनि अलि अनुशासित नभएर फेरि समाजले हेर्ने दृष्टिकोण त्यसले पनि थोरै प्रभाव पारेको भन्छ नि हो, तपाईँहरू पनि त्यति अनुशासित हुनुहुन्न भन्ने आरोप लाग्छ नि हो र यसलाई चाहिँ मैले एक्सेप्ट गर्न सक्दिनँ। किनभने तपाईँको समाजमा एक त तेस्रो लिङ्गी थोरै होइन, अब तपाईँको सबै इभन तपाईँ नै तपाईँ आज यस्तो मिडियाको अगाडि तपाईँ एउटा यति राम्रो तपाईँको काम गरेर तपाईँले गरिराख्नु भएको छ अनि के तपाईँ जस्तो सबै पुरुष यस्तै काम गरेका छन् त छैनन् नि? कतिपय त पुरुषहरू पनि त गलत छ नि, कतिपय तपाईँको चोरी डकैती गर्छन्, तपाईँको कति गाँजा भाङ खाएर तपाईँको हिँडिराखेका छन् होइन, अब उसलाई के हामी राम्रो भन्ने त? अब कतिपय महिला तपाईँको कोही आफ्नो श्रीमानको लागि उसले एकदमै पट्टिव्रत, उसले एकदमै श्रीमान आफ्नो घर परिवार चलाएर बसेको छ, तर सबै महिला तपाईँको राम्रो छ भने त सकिँदैन नि त, सकिन्छ त? कति तपाईँको महिला दिउँसै रक्सी खाएर हिँडिदिन्छन्, कति तपाईँको महिलाहरू तपाईँको यौनकर्मी भएर हिँडेका छन्। अब यस्तै तपाईँको कतिपय तेस्रो लिङ्गी तपाईँको आफ्नो घर परिवार चलाएर बसेको छ, अब इभन म तपाईँको एउटा संस्था चलाएर बसेको छु होइन, समाजमा केही गरेर देखाउनुपर्छ भन्ने मेरो कन्सेप्ट छ। यो तेस्रो लिङ्गीको लागि मात्र होइन, अरू समुदायको लागि पनि हामी केही गरेर देखाउनुपर्छ भन्ने खालको मेरो सोचाइ छ। भनेपछि
होला दुई चार जना त्यसो लिङ्गी तपाईको गलत होला तर सबै त्यसो लिङ्गी त छैन नि त भनेपछि तपाईको यो राम्रो न राम्रो र नराम्रो तपाईको सबैमा हुन्छ के सबै सबैमा हुन्छ के एउटा समाजले तपाईको एउटा त्यसो लिङ्गी गल्ती गरे भने सबै त्यसो लिङ्गीले तपाईको मिसाइ दिने रहेछ तर एउटा महिला गल्ती गरे भने सबै महिलालाई भन्दैन एउटा पुरुष गल्ती गरे भने सबै पुरुषलाई भन्दैन तर त त्यसो लिङ्गीले चाहिँ एउटा त्यसो लिङ्गी तपाईको अलिकति दिसै कतै रक्सी खाइदियो कतै तपाईको भनौँ न उसको बाध्यताले उसको तपाईको समस्याले कतै तपाईँको यौन पेसा अप्नाएको छ भने सबै त्यसो लिङ्गी यौन पेसा गर्छन् भन्ने खालको त्यो कन्सेप्ट छ यो तपाईँको त्यसो लिङ्गी तपाईँको आफ्नो ठाउँमा राम्रो छ अब तपाईँको कतिपय पुरुष राम्रो नराम्रो सबैमा सबै क्षेत्रमा छन् र त्यसबाट अस्तित्व त्यसो लिङ्गी पनि नहोला कसैले बदमासी गर्न सक्छ होइन तर समष्टिगत रूपमा त्यसो लिङ्गी अनुशासित छैन भन्नु सरासर गलत हो यसरी बुझौँ बुझ्नु एकदम अब लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि पुग्न लाग्छौँ अन्तमा राज्यले फेरि पनि हामीले दोहोऱ्यायौँ राज्यले के गरिदिएपछि यहाँहरूलाई सहज हुन्थ्यो म अब गभर्मेन्टलाई के भन्न चाहन्छु भनेपछि राजनीतिक दलहरूलाई के भन्न चाहन्छु भनेपछि जसरी एउटा महिला र एउटा पुरुषको लागि जुन खालको अधिकार उपभोग गर्नलाई नेपाल सरकारले कानुन बनाएको छ यो समाजमा जुन खालको सहज वातावरण छ त्यति मात्र यो समुदायको लागि यो तेस्रो लिङ्गीलाई पनि समान व्यवहार होस् हरेक क्षेत्र समान व्यवहार राज्यले गरोस् त्यो चाहनुहुन्छ यो समुदायले यो समाजले फेरि यहाँहरूलाई के गरिदिएपछि आखिरी राज्यभन्दा पनि धेरै बस्ने त समाजमा हो तर समाजलाई नियमन गर्ने पनि राज्य हो राज्यले धेरै गर्नुपर्छ यद्यपि यो समाजले पनि यहाँहरूलाई के गरिदिएपछि खुल्ला रूपमा यहाँहरू आफ्नो निर्भयताका साथ आफ्नो पेसा व्यवसाय अप्नाएर बस्न सक्थ्यौँ हामी भन्ने जस्तो लाग्छ यो समाजले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ सर्वप्रथम त म परिवारले भन्न चाहन्छु जस्तो खालको जुन प्रकृतिको व्यक्ति जन्मे पनि बा आफ्नो सन्तान जन्मे पनि तपाईँको त्यसलाई एक्सेप्ट गर्न सक्नुपर्छ र समाजले पनि जस्तो प्रकृतिको व्यक्ति होस् उसलाई चाहिँ तपाईँको समान व्यवहार चाहिँ गर्न सक्नु परिवारले त स्वीकार्नै पर्यो नि जन्माउने भने त बाबुआमा हो तर तपाईँको यो समुदायले त बाबुआमा पनि स्वीकार्न सक्दैन नि त कतिपयको होइन सर्वप्रथम त फ्यामिली हो नि त एक्सेप्ट गर्न सक्ने फ्यामिलीले एक्सेप्ट गरिसकेपछि चाहिँ सोसाइटीमा त हुन्छ नि बिस्तारै चेन्ज होइन भनेपछि तपाईँको जस्तो खालको प्रकृति होस् जो होस् होइन व्यक्ति होस् त्यसलाई चाहिँ तपाईँको समान व्यवहार गर्न चाहिँ सिक्नुपर्छ सिक्नुपर्छ यो समाजले पनि हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्छ भन्नुहुन्छ हामी धेरै लामो संवाद गऱ्यौँ अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको यही समाजमा रहेका सबै नागरिकहरूलाई र तपाईँकै क्षेत्रमा काम गरिरहेका तेस्रो लिङ्गी साथीहरू लगायत सबैलाई हामी मार्फत छोटोमा के भन्न चाहनुहुन्छ सर्वप्रथम त म जस्तो प्रकृतिको व्यक्ति कोही तपाईँहरूको परिवारमा या समाजमा छ भने हाम्रो ब्लु डायमन्ड सोसाइटीमा सम्पर्क गराइदिनु होला र तपाईँहरूले चाहिँ जसरी आफ्नो सन्तानलाई माया गर्नुभएको छ त्यसरी नै चाहिँ म जस्तो प्रकृतिको व्यक्ति तपाईँहरूको परिवारमा कोही छ भने समान व्यवहार चाहिँ गर्न सिक्नुहोस् त्यति नै भन्न चाहन्छु आफ्नो व्यस्त समयलाई थाती राखेर हाम्रो स्टुडियोमा यी महत्त्वपूर्ण विचार राखिदिनु भएको छ समय र सम्वादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद आजको अतिथि विशेष कार्यक्रम यही सकिन्छ हामी अर्को अतिथिको साथमा अर्को अतिथि विशेष कार्यक्रम लिएर उपस्थित हुने नै छौँ तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुनेछ जसका लागि मोबाइलको युट्युब बक्समा गई च्यानल राप्ती दर्पण टाइप गरी राप्ती दर्पणको लोगोमा क्लिक गरी अपलोड भिडियोमा यो कार्यक्रम सहितका राप्ती दर्पण टेलिभिजनले उत्पादन गरेका प्रसारण गरेका सबै कार्यक्रमहरू हेर्न सक्नुहुन्छ त्यतिसम्म हामी सबैलाई बिदा दिनुहोस् क्यामेरा पर्सन विनोद केसी र म भानु जोशी पनि आज्ञा चाहन्छु राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला यहाँको साता शुभ रहोस् नमस्कार